साई सुमंगल। ओम श्री साई राम। श्री सत्य साई सेवा संगठन नेपाल द्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबा का दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियान का प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि यहाँहरू समक्ष प्रस्तुत भएका छौं। आदरणीय श्रोता, भगवान बाबा भन्नुहुन्छ, मानिसले आफू धरतीमा आउनुको उद्देश्य बुझेको हुनुपर्छ। यसैलाई प्रष्ट पार्न भगवान बाबाले हरिश्चन्द्रको उदाहरण दिनुभएको छ। एउटा मुर्दाको अन्त्येष्टि गरिरहेको समयमा मसान घाटको पहरेदार र शुल्क लिने काममा खटिएका हरिश्चन्द्रले त्यस रात आफैसँग प्रश्न गरे, म के का लागि विलाप गरौं? पहिले आफू विशाल साम्राज्यका अधिपति भएका बखत ऋषिले आफ्नो साम्राज्य र सम्पत्ति माग्दा हरिश्चन्द्रले ती सबै उनैलाई दिए। उनले सत्यलाई नै सबैभन्दा ठूलो आदर्श माने। फेरि उनीसँग फुटेका कौडी पनि नहुँदा ऋषिले फेरि उनीसँग दक्षिणा मागे। हरिश्चन्द्रले आफ्ना सबै वस्तु बेची आफ्नी पत्नी र छोरालाई दास बनाउन बेचिदिए अनि ऋषिलाई दिने दक्षिणाको जोहो गर्न आफू पनि मसान घाटको कुरुवा भई बसे। के म साम्राज्य गुमेकामा, आफ्नी पत्नी र छोराको भाग्यमा, अथवा मेरै निकृष्ट पेशामा बिलौना गरौं? होइन, मैले अझै ईश्वरलाई आत्मसात गर्न नसकेकामा, दर्शन गर्न नसकेकामा मात्र म रुनेछु, आँसु झार्नेछु भन्दै उनी रोए, कराए, हे ईश्वर, म तिम्रा लागि, तिमी मेरा लागि। यही नै प्रत्येकको आवश्यकता हो, प्रत्येकले गर्नुपर्ने प्रार्थना हो। वर्षौंको अनगिन्ती कष्ट, पीडायुक्त प्रयासबाट ऋषिहरूले पत्ता लगाएर मानव जातिलाई सिकाएको पाठ यही हो। प्रत्येक मानिसले उनीहरूले देखाएको बाटो अनुसरण गरेर सुरक्षित र विजयी यात्रा पूरा गर्नुपर्छ। उनीहरूले सुझाएका संयम अँगालेर त्यो ऋण तिर्नै पर्ने हुन्छ। उद्धवले गोकुल पुगेर गोपीहरूलाई ज्ञान प्राप्तिका सम्बन्धमा उनका कुरा सुन्न भेला हुन भन्दा गोपीहरूले उनलाई वास्तै गरेनन्।
तिनीहरूले आफ्नो अमूल्य समय कति पनि खेर फाल्न चाहेनन् र भनिदिए, हाम्रा लागि भगवान नाममा रम्न अहोरात्रको समय नै पर्याप्त छैन। ईश्वर सच्चिदानन्द स्वरूप हुनुहुन्छ भनेर बुझाउन हामीलाई तपाईका शाब्दिक कला आवश्यक नै छैन। हामी प्रत्येक पल आनन्दको ज्ञान, आभास र अनुभव गर्दछौं। आदरणीय श्रोता, देहात्म बुद्धि अर्थात् शरीरलाई आत्मा ठान्नु नै मानिसको सबैभन्दा ठूलो मूर्खता हो भनी श्रीकृष्णले उद्धवलाई भन्नुभएको थियो। मानिसको वास्तविक गल्ती नै त्यही हो। जसै त्यो हराउँदछ, मोक्ष मिल्दछ। तर पनि अज्ञानतावश मानिसहरू भने पाश्चात्य चमक दमक र सौन्दर्यप्रति आसक्त रहँदैछन्। कहिल्यै तृप्त नहुने ऐन्द्रिक लोभ र अनेक थरीका प्रतिस्पर्धामा उद्धत छन्। पाश्चात्य मुलुकहरू डर, चिन्ता र निराशाले कच्चा कुचुक परेका छन् भन्ने कुराको तिनीहरूलाई हेक्का नै छैन। एउटा कथा पनि छ। एकपल्ट लक्ष्मीले भगवान विष्णुसँग सोध्नुभयो, हजुरले प्रदान गर्नुभएका आवश्यक सीप र सामग्रीका कारण आरामदायी जीवन बिताउन पाएका यी मनुष्य के कुनै दिन ईश्वरोन्मुख होलान्? भगवान विष्णुले उत्तरमा भन्नुभयो, मैले मानिसलाई आफूतिर खिच्न उनीहरूलाई दुईवटा गुण प्रदान गरेको छु, त्याग र असन्तोष। मानिसले आफूलाई सांसारिक बन्धनबाट अलग गरेर ईश्वरोन्मुख भएपछि उसको दुःखको अन्त हुन्छ। ईश्वर प्रतिको अनुरक्ति र संसारबाट विरक्ति, यी दुई किनारा बीच जीवन गंगा अविरल रूपमा निर्दिष्ट दिशायुक्त दैवी कृपाको सागरतर्फ बगी नै रहन्छ। आफैमा ईश्वर देख, अरूमा ईश्वर देख। यी बाहेक आफू र अरूमा भएका सबै थोकबाट मन हटाऊ। यही नै साधनाको मार्ग हो। प्रभु लीला, प्रभु महिमा, प्रभु लीला, प्रभु महिमा, प्रभु लीला, प्रभु महिमा, प्रभु लीला, प्रभु महिमा। कलि अवतारा साई नारायण, कलि अवतारा साई नारायण, कलि अवतारा साई नारायण, कलि अवतारा साई नारायण। प्रभु धाम परमा धाम, प्रभु धाम परमा धाम, प्रभु धाम परमा धाम, प्रभु धाम परमा धाम। चलो रे चलो मन परती धाम, चलो रे चलो मन परती धाम, चलो रे चलो मन परती धाम, चलो रे चलो मन परती धाम। जय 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 हे साई राम, जय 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 हे साई राम, जय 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 हे साई राम, जय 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 हे साई राम। प्रभु लीला, प्रभु महिमा, प्रभु लीला, प्रभु महिमा। कलि अवतारा साई नारायण, कलि अवतारा साई नारायण। प्रभु धाम
परती धाम, चलो रे चलो मन परती धाम। जय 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 हे साई राम, जय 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 हे साई राम। जय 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 हे साई राम, जय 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 हे साई राम। प्रभु लीला प्रभु महिमा। आदरणीय श्रोता, बाबा भन्नुहुन्छ हामीले दुर्गुणहरूका लहराहरूलाई बढ्ने अवसर दिनु नै हुँदैन। रुखलाई बेर्ने लताले अन्ततः रुखलाई नै मार्दछ। मनुष्यले काम, क्रोध, लोभ र मोहका लताले आफ्नो आत्मालाई जेल्ने अवस्थाबाट सुरक्षित राख्नु पर्दछ। महान तपस्वी र 64 विद्याका मालिक भए पनि काम वासनाले गर्दा नै रावणको पतन भयो। उसले आफूलाई मात्र नासेन, सम्पूर्ण राज्यकै पतन गरायो। हृदयको पवित्रता बिना आध्यात्मिक साधनाहरूको कुनै अर्थ रहँदैन। यही कारणले एक महान भक्तले भनेका थिए, हे ईश्वर, म हजुरलाई फूलले होइन शुद्ध हृदयले पूजा गर्दछु। त्यसैले मानिसका निमित्त हृदयको पवित्रता अत्यावश्यक छ। हिरण्यकशिपुको पञ्चतत्वमाथि पूर्ण नियन्त्रण थियो। यस्तो महाशक्तिवानको पनि क्रोध रूपी दुर्गुणले गर्दा नाश भयो। राजाहरूका पनि राजा, महारथी दुर्योधनको पनि लोभका कारणले नाश भयो। उसको सम्पूर्ण वंशकै नाश भयो। दशरथको कैकेयी माथिको आसक्तिका कारण नै रामलाई वनवास पठाउनु पर्ने भयो। कैकेयीको आफ्नै छोरा भरतपट्टि भन्दा रामप्रतिको प्रेम नै बढी थियो, तर मन्थराले उनको विचारलाई विषाक्त बनाइदिए। परिणाम स्वरूप उनले आफ्ना पति मात्र गुमाइनन्, आफ्ना छोराको सम्मान पनि गुमाइन्। यही छल कपटले गर्दा तिनी कुख्यात मात्र भइनन्, सम्पूर्ण राज्यलाई नै लाजमर्दो पारिन्। आज भोलि कुनै पनि महिलाको नाम कैकेयी छैन, किनभने उनले आफूलाई ईश्वरबाट विमुख पारिन्। त्यसरी नै कुनै पनि पुरुषको पनि दुर्योधन, रावण अथवा हिरण्यकशिपु भन्ने नाम छैन, किनभने तिनीहरूमा असल गुणहरूको अभाव थियो र उनीहरूले ईश्वरप्रति घृणा र शत्रुभाव राखेका थिए। हिरण्यकशिपु महान वैज्ञानिक थियो, रावण ठूलो इन्जिनियर थियो र उसले हवाई जहाजको आविष्कार गरेको थियो। ऊ जनावर, चरा र कीट पतंगका भाषाको पनि विशेषज्ञ थियो। उसको पोल्टामा यति धेरै श्रेय थिए, तर पनि के कसैको नाम रावण राखिएको छ त? छैन। यी सबै उपलब्धिहरू भन्दा हृदयको शुद्धता नै बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले इन्द्रियहरूलाई आफ्ना वशमा राख्नु नै प्रत्येक मनुष्यको पहिलो कर्तव्य हो। आगो लाग्दा मानिस घरबाट भाग्न सक्दछ, तर दुर्गुणहरूको आगामा सल्किएका इन्द्रियहरूबाट भाग्न मुश्किल पर्दछ। दीन दयाला हरि परम दयाला, दीन दयाला हरि परम दयाला, राधा रमण हरि गोविंद गोपाला,
गोपाला रमण हरि गोविंद गोपाला मधुर मनोहर कृष्ण गोपाला मनोहर कृष्ण गोपाला मधुर मनोहर कृष्ण गोपाला मनोहर कृष्ण गोपाला राधा रमण हरि गोविंद गोपाला रमण हरि गोविंद गोपाला राधा रमण हरि गोविंद गोपाला रमण हरि गोविंद गोपाला मीरा के प्रभु गिरिधर बाला के प्रभु गिरिधर बाला मीरा के प्रभु गिरिधर बाला के प्रभु गिरिधर बाला वृंदावन घन मदन गोपाला वन घन मदन गोपाला वृंदावन घन मदन गोपाला वन घन मदन गोपाला दीन दयाल हरि परम दयाला दयाला हरि परम दयाला राधा रमण हरि गोविंद गोपाला रमण हरि गोविंद गोपाला मधुर मनोहर कृष्ण गोपाला मनोहर कृष्ण गोपाला राधा रमण हरि गोविंद गोपाला रमण हरि गोविंद गोपाला मीरा के प्रभु गिरिधर बाला प्रभु गिरिधर बाला वृंदावन घन मदन गोपाला वन घन मदन गोपाला वृंदावन घन मदन गोपाला वन घन मदन गोपाला दीन दयाला हरि परम दयाला राधा रमण हरि गोविंद गोपाला। आदरणीय श्रोता, बुद्धि 4 किसिमका हुन्छन्। पहिलो स्वार्थ बुद्धि, दोस्रो स्वार्थ परार्थ बुद्धि, तेस्रो परार्थ बुद्धि र चौथो निस्वार्थ बुद्धि। स्वार्थ बुद्धि भएको मानिस सधैँ आफ्नै भलाइ र आकांक्षाहरूको पूर्तिमै मग्न हुन्छ। स्वार्थ परार्थ बुद्धियुक्त मनुष्यले आफ्नो कल्याणका साथै अरूको भलाइको पनि इच्छा राख्दछ। परार्थ बुद्धि भएकाहरूले आफ्ना लागि केही पनि चाहँदैनन्। उसले आफूलाई ईश्वरमा समर्पण गर्दै उहाँकै प्रेमको मात्र उत्कट इच्छा राख्दछ। उसले सम्पूर्ण प्राणीहरूका अन्तरात्मामा ईश्वरको बास हुन्छ भनी विश्वास राख्दछ र सम्पूर्ण विश्वकै कल्याणको चाहना राख्दछ। समस्त लोकः सुखिनो भवन्तु। निस्वार्थ बुद्धि भएकाहरूले म र मेरो यो भावना राख्दैनन्। म अर्थात् शरीरको भाव हुन भनेको अहंकार हो र मेरो भन्ने भाव हुनु भनेको मोह हो। मनुष्यका सबै दुःख र कष्टको मूल कारण नै म र मेरो भन्ने भाव हुनु हो। यी दुवैलाई त्याग गरे मनुष्यले आफ्नो हृदय पवित्र बनाउन सक्दछ। हृदयको पवित्रता नै मानव प्रयत्नको सबभन्दा ठूलो उपलब्धि हो। साई गणेश
चरणम पारे मंगल गरहे चरणम पारे मंगल गरहे परति गणेशा परति गणेशा परति गणेशा परति गणेशा पहिलो पूजा अर्पण गर्छु गौरी नन्दना पहिलो पूजा अर्पण गर्छु गौरी नन्दना हरदम जप्छु तिम्रै नाम हे हरदम जप्छु तिम्रै नाम हे विघ्न विनाशक पार्वती नन्दना विघ्न विनाशक पार्वती नन्दना शरणमाए विघ्न हराहे साई गणेशा साई गणेशा चरणम पारे मंगल गरहे परति गणेशा परति गणेशा पहिलो पूजा अर्पण गर्छु गौरी नन्दना हरदम जप्छु तिम्रै नाम हे विघ्न विनाशक पार्वती नन्दना विघ्न विनाशक
पार्वती नंदना आदरणीय श्रोता, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौँ। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमङ्गल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887 काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस SAISUMANGAL saisumangal@gmail.com र वेबसाइट www.srisatyasai.org.np। प्रिय श्रोताहरू, आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट हामी सबैलाई सत्यलाई अँगालेर ईश्वर प्राप्त गर्ने बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः। साई सुमंगल। ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ
भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि यहाँहरू समक्ष प्रस्तुत भएका छौं। आदरणीय श्रोता, बाबा भन्नुहुन्छ, पतिको आज्ञा पालन गर्ने तथा पति सेवामा प्रसन्न हुने नारीलाई पतिव्रता भनिन्छ। यस्तो पातिव्रत्य शक्तिद्वारा सावित्रीले मृत्यु भइसकेका आफ्ना पति सत्यवानलाई पुनर्जीवित गराउन सकिन्। सम्पूर्ण राज्य ऋषि विश्वामित्रलाई दान दिएर फुट्टी कौडी पनि बाँकी नभएका आफ्ना पति हरिश्चन्द्रलाई चन्द्रमतीले उनका प्रत्येक पाइलामा पूर्ण सहयोग गरेकी थिइन्। हरिश्चन्द्रको राज्य दानमा प्राप्त गरिसकेपछि ऋषि विश्वामित्रले उनीसँग दक्षिणा पनि मागेपछि त्यो रकम जुटाउन हरिश्चन्द्रले ऋषिसँग केही समय प्रदान गर्न याचना गरे। हरिश्चन्द्रले आफ्नो राज्य छोडिदिए र ऋषिलाई दिनुपर्ने दक्षिणा जुटाउन पत्नी र छोरा लोहिताश्वलाई साथ लिएर उनी काशी पुगे। दक्षिणाको रकम चुक्ता गर्ने अरू कुनै उपाय नभएपछि उनले एक ब्राह्मणलाई आफ्नी पत्नी र छोरालाई बेचिदिए। आफू महारानी भएकीले चन्द्रमतीले घर गृहस्थीको काम कहिल्यै गरेकी थिइनन्। तर पनि ब्राह्मणले तिनलाई भाँडा माझ्ने र घर बढार कुरार गर्ने काम सुम्पेका थिए। हरिश्चन्द्र आफैले पनि मसान घाटको रेखदेख गर्ने काम थाले। मसान घाटका मालिकले त्यहाँ लासको दाह संस्कार गराउने आउनेसँग शुल्क असुल्ने कामको जिम्मा उनलाई दिएका थिए। एक दिन ब्राह्मणले अरू केटाहरूका साथमा लोहिताश्वलाई जंगलबाट दुबो ल्याउने काम अराए। त्यहाँ लोहिताश्वलाई सर्पले डस्यो र उनको मृत्यु भयो। साथ गएका केटाहरूले उनको मृत शरीर चन्द्रमती कहाँ पुर्याइदिए। चन्द्रमतीले घर धन्दा सकेर छोराको मृत शरीरले मसानघाट पुग्दा झमक्क रात परिसकेको थियो। मसानघाटको रेखदेख गर्ने व्यक्ति अरू कोही नभई तिनकै पति हरिश्चन्द्र नै थिए। उनले लासको दाह संस्कार गराउँदा लाग्ने शुल्क हरिश्चन्द्रले माग गर्दा चन्द्रमतीले आफूसँग पैसा नभएको कुरा बताइन्। उनले घाँटीमा लगाइराखेको मङ्गलसूत्र देखेर हरिश्चन्द्रले भने, तिमी पैसा छैन भनेर कसरी भन्छौ? म त तिमीले मङ्गलसूत्र लगाइराखेको देख्छु। यी कुरा सुनेर चन्द्रमतीले मनमा नै विचार गरिन्, मेरा पतिले बाहेक अरू कसैले मेरो मङ्गलसूत्र देख्नु त नपर्ने हो। त्यसपछि तिनले सोधिन्, के तपाईँ मेरा पति हरिश्चन्द्र होइन र? हरिश्चन्द्रले हो भनेर जवाफ दिए अनि आफ्नो एउटै मात्र छोराको पनि मृत्यु भएको कुरा थाहा पाएर उनी गहिरो शोकमा परे। जे होस्, लाग्ने शुल्क बुझाउने त थियो। लाग्ने शुल्क बुझाएपछि मात्र आफ्नो छोराको दाह संस्कार गर्न अनुमति दिन सक्ने कुरा हरिश्चन्द्रले चन्द्रमतीलाई बताए। आफूसँग पैसा नभएकाले हरिश्चन्द्रलाई शुल्क बुझाउन तिनले आफ्नो मङ्गलसूत्र फुकालिन्। त्यसै बखत भगवान शिव उनीहरूका समक्ष प्रकट हुनुभयो। दृढतापूर्वक सत्य पालन गरेकोमा भगवानले हरिश्चन्द्रको प्रशंसा गर्नुभयो र संसारमा अझै पनि कर्तव्यनिष्ठ भई सत्य पालन गर्ने अति गौरवशाली व्यक्तिहरू छन् भनी मानिसहरूलाई देखाउन नै यो दैवी लीला रचिएको हो भनी भगवानले उनलाई बताउनुभयो। उहाँले उनीहरूका मृत छोरा लहिताश्वलाई पनि जीवित गराइदिनु भयो
यसै बेला ऋषि विश्वामित्र पनि त्यहाँ आइपुगे। उनले हरिश्चन्द्रको राज्य फर्काइदिए अनि उनको सत्य प्रतिज्ञाको जाँच गर्न यी सबै परीक्षाहरू लिएको हुँ भनेर हरिश्चन्द्रलाई बताए। यस प्रकार हरिश्चन्द्रले दिव्य सद्गुणको प्रदर्शन गरे। सत्य नै ईश्वर हो। सत्य गुरुदेव राह दिखाओ प्रभु, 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 राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, सत्य गुरुदेव राह दिखाओ प्रभु, सत्य गुरुदेव राह दिखाओ प्रभु, तुम हो मेरे प्राणदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, तुम हो मेरे भाग्यदाता, सत्य गुरुदेव राह दिखाओ प्रभु। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, स्थूल, सूक्ष्म र कारण गरी 3 प्रकारका शरीर छन्। सूक्ष्म शरीर कस्तो छ? विद्वानहरू स्थूल र सूक्ष्म शरीरलाई विभिन्न तरिकाले वर्णन गर्दछन्। वास्तवमा स्थूल र सूक्ष्म शरीर दुवै जुम्ल्याहा जस्तै हुन्। दुवै अन्योन्याश्रित छन्। तिनीहरू आकार र छाया जस्तै हुन्। तिनीहरू क्रिया, प्रतिक्रिया र प्रतिध्वनि जस्तै हुन्। हामी कतै जान्छौं र बोल्छौं। हामीले जे बोल्छौं त्यसको प्रतिध्वनि आउँछ। यो प्रतिध्वनि जताततै व्याप्त छ। कुनै स्थानमा यो लुकेर रहन्छ
र कुनै स्थानमा यसलाई अनुभव गर्न सकिन्छ। प्राकृतिक रूपमा वा वातावरणीय अवस्थाका कारण यो कुनै स्थानमा बढी मात्रामा देखा पर्दछ। कुनै एउटा विद्यार्थीले गाई वस्तुका बथान हिमालतिर लग्यो। त्यहाँ उसले गीत गाउन थाल्यो र त्यही गीत अन्य कुनै ठाउँबाट आफूतिर आएको अनुभव गर्यो। उसलाई प्रतिध्वनि हुन्छ भन्ने थाहा नै थिएन। उसले प्रश्न गर्यो, मेरो स्वरको नक्कल गरी मेरै गीत कसले गाउँदैछ? को हो त्यो? त्यहाँ को हो त्यो भन्ने प्रतिध्वनि सुनियो। त्यसपछि उसले त्यसको नाम सोध्यो। प्रतिध्वनिले पनि उसैको नाम सोध्यो अनि उसले भन्यो, चुप लाग। प्रतिध्वनिमा पनि चुप लाग भन्ने नै सुनियो। उसले भन्यो, म तँलाई समातेर पिट्छु। अनि त्यसको पनि प्रतिध्वनि गुन्जियो। यो भनाभन जारी नै रह्यो। त्यस केटाले वरिपरि अर्को मान्छे छ कि भनी खोज्यो। उसले कसैलाई पनि भेटेन। उसले त्यो अवश्य पनि शत्रु हुनुपर्छ र मैले त्यसलाई समात्नुपर्छ भन्ने विचार गर्यो र गाई वस्तु लिएर घर फर्क्यो। उसले आफ्नै आमालाई भन्यो, आमा, त्यहाँ मलाई हप्काउने र त्यसरी बेइज्जत गर्ने कोही थियो। आमाले सबै कुरा बुझेर भनिन्, हेर छोरा, कसैले पनि तिमीलाई हप्काएको होइन। तिमीले आफैलाई हप्कायौ, आफैलाई गाली गर्यौ। यो सारा विश्व नै ईश्वरको प्रतिध्वनि हो। यी सबै ऐना जस्तो हो। भगवानको प्रतिबिम्बले गर्दा तिमी जे गर्छौ त्यो तिमीतिरै फर्किन्छ। तिमीले जस्तो ध्वनि निकाल्छौ त्यसैको प्रतिध्वनि तिमीतिरै फर्किएर आउँछ। त्यसैले कसैलाई पनि निन्दा वा गाली नगर। त्यसपछि मात्र संसारले तिमीलाई सुख र सुविधा दिन्छ र उच्च पदतिर लैजान्छ। राम्रो र नराम्रो तिम्रै सृजना हुन्। तिनीहरू तिम्रो अन्तरात्माका प्रतिबिम्ब हुन्। प्रत्येक चीज तिमीबाटै सिर्जना भएको हो र तिम्रै प्रतिबिम्ब, तिम्रै प्रतिध्वनि हो। बिनती सुनो मेरे साईं भगवान, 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 दया करो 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 मेरे साईं भगवान। भक्त जनों के तुम हो प्राण, के तुम हो प्राण, भक्त जनों के तुम हो प्राण, के तुम हो प्राण, दीन दयाला करुणा निधान, करुणा निधान, दीन दयाला करुणा निधान, करुणा निधान, त्रिभुवन पाला साधु परित्राण, त्रिभुवन पाला साधु परित्राण, त्रिभुवन पाला साधु परित्राण, त्रिभुवन पाला साधु परित्राण। बिनती सुनो मेरे साईं भगवान, बिनती सुनो मेरे साईं भगवान, दया करो मेरे साईं भगवान, दया करो मेरे साईं भगवान। भक्त जन
त्रिभुवन पाला साधु परित्रा त्रिभुवन पाला साधु परित्रा विनती सुनो मेरे साईं भगवान, दया करो मेरे साईं भगवान। आदरणीय श्रोता, हामी अहिले साई सुमङ्गल रेडियो कार्यक्रममा छौं। अबको पालो छ जिज्ञासाको। यस अन्तर्गत हामी साई अभियानसँग सम्बन्धित यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने गर्छौं। आजको जिज्ञासा छ, मानिसले कस्तो लक्ष्यको इच्छा गर्नुपर्दछ? वेदहरूले भनेका छन्, मानिसले मोक्षको मात्र आकांक्षा राख्नुपर्दछ। भगवान बाबा भन्नुहुन्छ, कौशलयुक्त मानव शरीर तिमीहरू प्रत्येकलाई भगवानको उपहार हो। यसलाई तिमीहरूले जीवन र मृत्यु, बन्धन र मोक्ष बीच कहिल्यै शान्त नरहने संसार रूपी सागर पार गर्ने नौकाका रूपमा प्रयोग गर्नुपर्दछ। यस प्रमुख कार्यका लागि तिम्रा शारीरिक र मानसिक क्षमताहरू प्रबल छँदै जागृत हौ। तिम्रो विवेक शक्ति तीक्ष्ण भएको बेलामा नै जागिहाल। तिम्रो डुङ्गा ख्याउने कामलाई पछि नसार, किनभने त्यो छिट्टै काम दिन नसक्ने पनि हुन सक्दछ। यो रोगग्रस्त हुन सक्दछ, जसका कारण तिमीले सम्पूर्ण ध्यान यसैको स्याहार सुसारमा व्यतीत गर्नुपर्ने हुन सक्दछ। संसारको उर्लदो भेलमा सुरक्षित भएर हिँड, मात्र साक्षी हौ। कर्मको फलको आश नराख। सबै कार्यका परिणाम भगवानका इच्छामा छोडिदेऊ। उहाँ नै कर्ता हुनुहुन्छ, तिमी त खाली साधन हौ। उच्चतम लक्ष्यका पछि लाग, उच्चतम आदर्श ग्रहण गर। इन्द्रियजन्य सुखहरू मामुली नगण्य हुन्। ऋषिहरूले केही नियमहरू पत्ता लगाएका छन्, जसले तिमीलाई हार वा जित, हानि वा लाभ दुवै अवस्थामा असर गर्दैनन्। त्यस्ता कुरा सिक, अभ्यास गर अनि आफै भित्र पूर्ण शान्तिको सिर्जना गर। जब तिमी मोक्षको तटमा पुग्दछौ, तिमी भित्र अद्भुत आनन्द तरङ्गित हुनेछ भन्ने विचार गर। दया करो हरि नारायणा, दया करो हरि नारायणा, दया करो हरि नारायणा, दया करो हरि नारायणा, करुणा सागर नारायणा, करुणा सागर नारायणा, करुणा सागर नारायणा, करुणा सागर नारायणा, पंकज नयना पन्नग शयना, पंकज नयना पन्नग शयना, पंकज नयना पन्नग शयना, पंकज नयना पन्नग शयना, श्री वासुदेवा नारायणा, श्री वासुदेवा नारायणा, श्री वासुदेवा नारायणा, श्री वासुदेवा नारायणा, पाप विनाशा प्रशान्ति वासा, पाप विनाशा प्रशान्ति वासा,
प्रशान्तिवासा पापविनाशा प्रशान्तिवासा पतिपुरी साई नारायणा पतिपुरी साई नारायणा पतिपुरी साई नारायणा पतिपुरी साई नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा दया करो हरि नारायणा दया करो हरि नारायणा करुणा सागर नारायणा करुणा सागर नारायणा पंकज नयना पन्नग शयना पंकज नयना पन्नग शयना श्री वासुदेवा नारायणा वासुदेवा नारायणा पाप विनाशा प्रशान्तिवासा पाप विनाशा प्रशान्तिवासा पतिपुरी साई नारायणा पतिपुरी साई नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा रमानन्दा नारायणा दया करो हरि नारायणा करुणा सागर नारायणा। आदरणीय श्रोता, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौँ। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमङ्गल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887 काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस SAISUMANGAL saisumangal@gmail.com र वेबसाइट www.srisatyasai.org.np। आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हवस् त, अर्को हप्ता फेरि भेट्ने नै छौं। भगवान बाबाबाट हामी सबैलाई सत्य नै धर्म हो भनी बुझ्ने, शान्ति, प्रेम र अहिंसाको बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतङ्गमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल। ओम श्री साई राम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरू समक्ष उपस्थित हुन्छौं। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देशमा आधारित हुने गर्छ। भगवान बाबा भन्नुहुन्छ, प्रत्येक मानव भित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनु पर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही नै हो। मानव कल्याणका लागि साई अभियानका यिनै र यस्तै विषय लिएर आज पनि यहाँहरू समक्ष प्रस्तुत भएका छौं। आदरणीय श्रोता, भगवान बाबा मानव जीवनको उद्देश्य भगवत प्राप्ति हो भन्नुहुन्छ। यसलाई प्रस्ताउन बाबाले आदि शंकराचार्यको जीवन उद्धृत गर्दै भन्नुभयो, शंकराचार्यले आफ्नो आश्रममा 2 रक्षकहरू खटाएका थिए र उनीहरू सधैँ तस्मात् जाग्रत जाग्रत अर्थात् होशियार भन्दै दोहोऱ्याइरहन्थे। एक दिन के भयो भने शंकराचार्य सांसारिक उपलब्धि र आफ्नो मठका सम्पत्तिबारे विचारमग्न थिए। दैलाको संघारनिर आइपुगेपछि उनले रक्षकहरूले तस्मात् जाग्रत जाग्रत भन्दै दोहोऱ्याइरहेको सुने। त्यसले उनलाई आफ्नो मूर्खताको बोध गरायो अनि उनले उद्घोष गरे, जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्त्यकाले महादुःखम तस्मात् जाग्रत जाग्रत। यसको अर्थ हुन्छ, सावधान, जन्म जरा अर्थात् बुढेसकाल र जाया अर्थात् मृत्यु सबै दुःखले भरिएका छन्। यस सन्दर्भमा वेदहरूले घोषणा गरेका छन्, उठ र बिउछ अनि आफ्नो लक्ष्य प्राप्त नहुन्जेल नरोकियो। शिव शंकर जय कैलाशपते शिव शंकर जय कैलाशपते शिव शंकर जय कैलाशपते शिव शंकर सांब सदा शिव शंभो सांब सदा शिव शंभो सांब सदा शिव शंभो सांब सदा शिव शंभो ईश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो परमेश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो शैलेश्वर करुणामय शंकर शैलेश्वर
शङ्कर लिङ्गोद्भवकर शिव शम्भो लिङ्गोद्भवकर शिव शम्भो लिङ्गोद्भवकर शिव शम्भो लिङ्गोद्भवकर शिव शम्भो त्रिशूल जटाधर गङ्गाधारी त्रिशूल जटाधर गङ्गाधारी त्रिशूल जटाधर गङ्गाधारी त्रिशूल जटाधर गङ्गाधारी हलाहलधर शम्भो हलाहलधर शम्भो हलाहलधर शम्भो हलाहलधर शम्भो साम्ब सदा शिव शम्भो साम्ब सदा शिव शम्भो साम्ब सदा शिव शम्भो साम्ब सदा शिव शम्भो परमेश्वर साई शिव शम्भो ईश्वर साई शिव शम्भो ईश्वर साई शिव शम्भो ईश्वर साई शिव शम्भो जय कैलाशपते शिव शंकर जय कैलाशपते शिव शंकर सांब सदा शिव शंभो सांब सदा शिव शंभो ईश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो शैलेश्वर करुणामय शंकर शैलेश्वर करुणामय शंकर लिंगोद्भव कर शिव शंभो लिंगोद्भवकर शिव शंभो त्रिशूल जटाधर गंगाधारी त्रिशूल जटाधर गंगाधारी हलाहलधर शंभो हलाहलधर शंभो सांब सदा शिव शंभो सांब सदा शिव शंभो ईश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो ईश्वर साई शिव शंभो जय कैलाशपते शिव शंकर। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, आफ्ना आमाको प्रेमलाई सधैँ स्मरण गर। कतैबाट पनि आफ्नी आमालाई चोट नपुर्याऊ। ईश्वरको प्रेम हजार आमाहरूको जस्तो छ भनी तिमीहरू भन्दछौ। तिमीहरू एउटी आमाको प्रेमलाई त बुझ्न र अनुभव गर्न सक्दैनौ भने हजार आमाको प्रेमलाई कसरी बुझ्न सकौला? तिमीहरू आफ्नी आमालाई खुसी पार्न सक्दैनौ भने
कसरी स्वामीलाई खुसी पार्न सकौला। तिमीहरूले आफ्नी आमालाई खुसी पार्न सक्यौ भने मात्र म प्रसन्न हुनेछु। मलाई अरू केही पनि चाहिँदैन, मलाई अरू केही पनि दिइराख्नु पर्दैन, मात्र आफ्नो आमा बाबु, साथी र आफन्तहरूलाई सुख देऊ। आजकाल म आमा बाबुहरूलाई दिनुपर्ने सम्मान दिएको देख्दिन। भगवान बाबा भन्नुहुन्छ, आवश्यक परेका बखतमा मात्र उनीहरूलाई वास्ता गर्ने र पछि बेवास्ता गर्ने गरेको भेटिन्छ। एउटा उखान छ, खोलो तर्यो लौरो बिर्स्यो। त्यसरी नै आमा बाबुहरू पनि कठिनाईको समयमा मात्र सम्झिरहन्छन्। तिमी समाजमा उच्च स्थानमा स्थापित भई धन कमाएपछि आफ्ना आमा बाबुलाई बिर्सिदिन्छौ। तिम्रा आमा बाबु तिम्रा दृष्टिकोणसँग सहमत छैनन् भने तिनका पछाडि रहेको तर्कका आधारबारे व्याख्या गर। उनीहरूसँग रुखोसँग बोल्यौ भने उनीहरूलाई तिम्रा धारणा बुझ्न सघाउ हुँदैन। शान्त हौ र उनीहरूका कुरा धैर्यपूर्वक सुन। त्यति भए मात्र तिमीहरूले उनीहरूलाई बुझाउन सक्नेछौ। यस्ता पवित्र भावहरू मनमा लिने कोसिस गर्यौ भने मात्र तिमीहरूको जीवन फलदायी हुनेछ। भगवान बाबा भन्ने गर्नुहुन्छ, सुख भन्नु नै ईश्वरसँग एकाकार हुनु हो। ईश्वर त्यति बेला खुसी हुन्छन् जब आमा बाबुहरूको सम्मान गरिन्छ। मलाई कुनै कुराको चाहना नै छैन, तिमी सुखी हुनु र तिमीहरूले आफ्ना आमा बाबुलाई सुखी राखेर पूजा गर्नु नै मेरो सुख हो। आफ्ना आमा बाबुलाई प्रेम र पूजा गर। उनीहरूको सुखमा नै तिम्रो कल्याण निहित छ। आफ्ना आमा बाबुलाई सुखी राख्न सक्नेहरूमाथि नै ईश्वरले अनुग्रह वर्षाउँदछन्। तिमीहरूले आफ्ना आमा बाबुलाई दिने सम्मान र प्रेममा नै आफ्ना सन्तानबाट पाउने सम्मान र प्रेम आधारित हुन्छ। बाबा भन्नुहुन्छ, तिमीहरूले कहिल्यै ईश्वरको विश्व विराट स्वरूपको दर्शन पाएका छौ? त्यसमा पृथ्वी, जल, आकाश आदिलाई देख्न सकिन्छ। यो विश्व पञ्चतत्वहरूबाट बनेको छ र तिनै 5 तत्वहरू तिमीहरू भित्र पनि छन्। त्यसैले तिमीहरू पनि विश्व विराट स्वरूप हौ। ईश्वर तिमी भित्र र सबै भित्र पनि छन्। त्यसैले अरूलाई चोट पुर्याउनु भन्नु नै ईश्वरलाई चोट पुर्याउनु हो। अरूको आलोचना गर्ने, दोष केलाउने काम नगर। सबैलाई प्रेम गर र सबैको सेवा गर। आफ्ना आमा बाबुलाई सम्मान, श्रद्धा र पूजा गर। तिम्रो जीवनका सच्चा सम्पत्ति भन्नु नै तिनै हुन्। तिम्रा आमा बाबुका आशीर्वादले नै तिमीलाई सुस्वास्थ्य र सुख सम्पत्ति प्रदान गर्नेछ। आफ्ना आमा बाबुलाई प्रेम र सेवा गर्यौ भने ईश्वर आफै तिमी कहाँ आउँछ। स्वरूपिणी जननी प्रेम स्वरूपिणी जननी शरण नमोस्तु ते साई शरण नमोस्तु ते साई प्रेम स्वरूपिणी जननी जगदम्बे कृपा करो साई माँ।
साई माँ। त्रिभुवन पालिनी साई माँ। शरण नमोस्तु ते साई माँ। शरण नमोस्तु ते साई माँ। प्रेम स्वरूपिणी जननी माँ। शरण नमोस्तु ते साई माँ। प्रेम स्वरूपिणी जननी माँ। जगदम्बे कृपा करो साई माँ। करुणामयी जननी साई माँ। त्रिभुवन पालिनी साई माँ। शरण नमोस्तु ते साई माँ। शरण नमोस्तु ते साई माँ। प्रेम स्वरूपिणी जननी माँ। आदरणीय श्रोता, हामी अहिले साई सुमङ्गल रेडियो कार्यक्रममा छौँ। अबको पालो छ जिज्ञासाको। यस अन्तर्गत हामी साई अभियानसँग सम्बन्धित यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने गर्छौँ। आजको जिज्ञासा छ, मानव जीवनको साँचो स्वभाव के हो? भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, सतही रूपमा हेर्नेका लागि मानव जीवन खाने र पिउने, शौच गर्ने र सुत्ने दिनचर्या मात्र हो। तर वस्तुतः जीवनको गहिरो महत्व छ। जीवन त्याग हो, जीवन यज्ञ हो। प्रत्येक ससाना कर्म भगवानमा अर्पण गरिने वस्तु हुन्। जीवनबाट सिक्न सकिने 3 पाठहरू छन्। ती हुन्, पहिलो पाठ सिर्जित वस्तुहरूको क्षणभङ्गुरता। दोस्रो, सेवकका रूपमा मानिसको भूमिका। र तेस्रो, गुरुका रूपमा भगवान। यो सृष्टि पूजाको साधन हो, मानिस उपासक हो र भगवान पूजिने वस्तु हुन्। जीवनका खेल यिनैसँग खेलिन्छन्। सूर्योदयदेखि सूर्यास्तसम्म जे गरिन्छ तिनलाई भगवानको पूजा सरह ठानी पवित्र बनाउनु पर्दछ। कर्मलाई स्वच्छ र निष्कलङ्क बनाउन लगातार प्रयास गर्नु पर्दछ। पानीका फोका निमेषभरमै फुटे जस्तै जीवन पनि क्षणभङ्गुर छ। तिमीले यस संसारमा जे देख्दछौ तिनीहरू सत्य होइनन्, तिनीहरू अनित्य छन्। हामी दिउँसोभरि जे देख्दछौँ सुत्दाखेरि ती लुप्त हुन्छन्। निदाएको बेलामा सपनामा जे देख्दछौँ बिउझँदा पनि सबै बिलाउँदछन्। हामी राति जे देख्दछौँ र अनुभव गर्दछौँ ती सबै रात्रि स्वप्न मात्र हुन्। दिवा स्वप्नमा, रात्रि स्वप्नमा देखिएका केही चीज हुँदैनन्। त्यस्तै गरी रात्रि स्वप्नमा दिउँसोभरि देखिएका केही कुरा पनि हुँदैनन्।
तिमी रात्रि स्वप्नमा त्यही हुन्छौ, दिवा स्वप्नमा पनि कतै गएका हुँदैनौ। तिमी दुवै सपनामा त्यही नै हुन्छौ, तर दिवा स्वप्न रात्रि स्वप्नमा हुन सक्दैन र रात्रि स्वप्न दिवा स्वप्नमा हुन सक्दैन। तिमी मात्र दुवै स्थानमा उपस्थित हुन सक्दछौ र तिमीले त्यही कुरो बुझ्नु पर्दछ। माता पिता दिन बन्धु सखा, साई माता पिता दीनबन्धु सखा, साई माता पिता दिन बन्धु सखा, साई माता पिता दीनबन्धु सखा। तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। तेरे चरणों में साई मेरा कोटि प्रणाम। मुझे शक्ति दो मेरे साई शिवा, शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे शक्ति दो मेरे साई शिवा, शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, भक्ति दो मेरे साई शिवा, मुझे मुक्ति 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 दो मेरे साई शिवा। साई माता पिता दिन बंधु सखा, साई माता पिता दीनबन्धु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। मुझे शक्ति दो मेरे साई शिवा, शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, भक्ति दो मेरे साई शिवा, मुझे मुक्ति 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 दो मेरे साई शिवा। साई माता पिता दिन बन्धु सखा। आदरणीय श्रोता, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौँ। सम्पर्कका लागि हाम्रो ठेगाना सम्झनुहोला। साई सुमङ्गल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887 काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस SAISUMANGAL saisumangal@gmail.com र हाम्रो वेबसाइट www.srisatyasai.org.np। आजको हाम्रो निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं।
भगवान बाबाबाट हामी सबैलाई भगवत प्राप्तिको लक्ष्यमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।